28 गते हेर्नु होला, शेरबहादुर देउवाले सरप्राइज दिनेवाला छन्। सरप्राइज केपी शर्मा ओलीको टिटिटी पसिना छोड्छ त्यो दिन। साँच्चैकै उथलपुथल मिल्छ, यही त हो त डाक्टर साहब, यही हो साँच्चैको उथलपुथल भनेको। शेरबहादुरको सरप्राइज देख्नुहोस् अनि साँच्चैकै उथलपुथल चाहिँ 28 गते हुन्छ। 28 गते उथलपुथल चाहिँ हुन्छ हुन्छ। प्रचण्डसँग अब 30 दिनको समय बाँकी छ सरकारसँग। अब गृहमन्त्रीज्यूले 25 काण्डको सबैको छानबिन गर्नको निमित्त एउटा उच्च स्तरीय आयोग बनाउँछु भनिसके पछाडि त्यसको भोलिपल्ट यो कुराहरू भएको छ। शुक्रबार गृहमन्त्रीज्यूले बेचन झाला पक्राउ गर्नु भएको छ। शनिबार एमाले र काङ्ग्रेसका नेताहरूमा बेचैनी पैदा भएको छ। एउटा व्यापारी घरको द डार्क रुममा बसेर गरेको सहमतिलाई, सम्झौतालाई, पनि गोप्य सम्झौता आसम बाहिर आएको छैन, त्यो सम्झौतालाई नेपाली जनताले पहिला ओन गर्छ कि गर्दैन, नेपाली जनताले मानिदिन्छ कि मान्दैन, अनि बेचन झा पक्राउ पर्ने बित्तिकै भोलिपल्टै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेस दुवै पार्टीका नेताहरूलाई बेचैनी हुनपर्ने अथवा स्थिरताको निमित्त ठुला दलको सरकार हुनपर्ने भन्ने जुन त्यो भूत सवार भयो नि, यो भूत त नानसीको निर्वाचन पछाडि सवार हुन पर्थ्यो नि त। स्थिरता चाहन्थे भने बाटो मात्र फरक हो। पठाउन त माधव नेपाललाई नि पठाए, शेरबहादुर देउवाठा दुई दुई पटक, कुनै रिजल्ट आएन। ए, तपाईँको प्रतिवेदन म घोडा दसेर लेखौँ अनि प्रतिवेदन तपाईँलाई चाहिँ तपाईँको फेरि घोडै मारेर बुझौँ। बेचन झा एउटा फ्याक्टर हो। बेचन झा पक्राउले नकली भुटानी शरणार्थी प्रकरणमा को को परेका थिए, त्यो कसका नाम आएको थियो, त्यो दुइटालाई तान्ने भए। केपी शर्मा ओलीकै स्वकीय सचिवको नि कुरा आएको थियो रे त्यति बेला, प्रचण्डै हो नि फेरि ओलीलाई धोका दिने त। पहिला बारदलीमा वेलकम गरेर त्यसरी हात हल्लाएर तपाईँले समर्थन गरेको केपी शर्मा ओलीलाई प्रतिवेदन लेख भनिसके पछाडि केपी शर्मा ओलीले उनलाई मान्छन् त। अब अर्को फ्याक्टर, यसमा अर्को फ्याक्टर, हिजो पूर्व राजा ज्ञानेन्द्रले नगरकोटमा गएर जन्मदिन मनाइसके पछाडि पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढ्यो भनिन्छ। सक्रियता बढेको छ अहिले। सत्ता हत्याउनको निमित्त पूर्व राजा ज्ञानेन्द्रले नगरकोटको टुप्पा द्वारिकाको माथिबाट हेरेका छन् काठमाडौँ। तपाईँको यो प्रश्न खोज्छ, म त यो त कुनै हालतमा यो प्रश्न स्वीकार गर्न सक्दिनँ। रवि लामी छानेले जे पाए त्यहीमा हात हालेकै छैन। भ्रष्टाचारलाई कारवाही गर्नु राम्रो हो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन। 25 मुद्दाको सन्दर्भमा आयोग बनाएर कारवाही गर्छु भन्दाखेरि किन प्रचण्ड अथवा ओली अथवा शेरबहादुरको टाउको दुख्न पर्यो? गिरिबन्धुको कुरा उठाउँछ भन्दा किन टाउको दुख्न पर्यो? नक्कली भुटान शरणार्थीको टाउको चाहिँ तपाईँ कुरा उठाउँछ भन्दा किन टाउको दुखाइ भयो? बाँसबारी र बाल मन्दिरको कुरा गर्दाखेरि किन टाउको दुखाइ भयो त? रवि लामिछाने गृहमन्त्रीज्यूको गतिविधिको कुरालाई जोड्नै मिल्दैन, जोड्ने कुरै होइन त्यो कुरा। जस्तै ठुला ठुला व्यापारीहरूको सन्दर्भमा, हाई प्रोफाइलको सन्दर्भमा चाहिँ न्यायालयले कहिले कहिले गल्ती गरेको छ, तर त्यसलाई पनि पछि सल्टाएको छ। पत्रकारको सन्दर्भ पनि जोड्नु भएको, ठुल्ठुलो सल्टाएको छ। पछि रञ्जन कोइरालाको कुरा हेर्नुहोस्, तुलना तपाईँले भन्नु, पारस आफ्नो ज्यान बचाउन विदेश गएकै बसे। रवि लामिछाने यी नेताहरूले देशमा विध्वंस गरेको कारणले गर्दाखेरि, यो देशमा बस्न नसक्ने स्थिति भएको कारणले गर्दा, लाखौं युवाहरू जस्तै रवि लामिछाने पनि विदेशका हो, लाखौं युवा जस्तै प्रचण्डले विध्वंस गरेको छैन, एउटा हतियार बोकेर हिँड्थ्यो, अर्को टाउको मूल्य तोक्थ्यो। हामी पनि त्यति बेला जाने इच्छा हुनेहरू त धेरै गए, यो देशमै नबसुकी जस्तो हुन्थ्यो त्यति बेला, ती युवाहरू मध्ये सरकारमा गएको र सती गएको धेरै फरक कुरा गर्छ। सरकारमा जानु र सरकारमा जानु र सती प्रथा भन्नु त आकाश जमिनको फरक कुरा होला नि। देश र जनतालाई नै गुमराहमा राखेर आजसम्म त्यो सहमतिको पत्र बाहिर देखाएको छैन, यस्तो गर्छ भने रवि लामिछानेले त्यो सन्दर्भमा यो किसिमको जुन काम गरेका छन्, यो चाहिँ 100% सत्य काम हो। जसले आम नेपाली जनताले मूल्याङ्कन गरेका छन् र सरकारमै गएर पनि उनले करिब करिब 2 दर्जन भन्दा बढी काम गरेर देखा छन्। सुन, जसले 5,000 मारेको जिम्मा लिएका छन् प्रचण्ड, होइन मैले बोल्न पाउँछु होला, होइन हुँदै होइन, हुँदै होइन। र तपाईँले जुन किसिमले पूर्वाग्रही ढङ्गले चाहिँ खालि के गर्न खोज्दै हुनुहुन्छ भन्दा, प्रचण्डको 10 वर्ष जनयुद्धको त्यो चाहिँ यी सबै कुराको दोष चाहिँ
रवि लामिछानेले पनि यसको चाहिँ इनिसिएसन लिनुपर्छ, सारथी भयो, भाग लिनुपर्छ भनेर त भयो त तपाईँको त्यो तर्क छ होइन? त्यो कुनै हालतमा मान्दिनँ, त्यो तर्क खारेज गर्छु म। डाक्टर साहब के भन्न खोज्दै हुनुहुन्छ तपाईँ भन्दा, खालि रवि लामिछाने प्रचण्डको सरकारमा गएर उसले 10 वर्षमा गरेको जनयुद्धको ध्वंसको जिम्मेवारी रविले पनि लिनुपर्छ भन्ने कुरा एक लादले खोज्नुहुन्छ, तर त्यसमा म त कुनै पनि हालतमा त्यो कुरा म त सही भन्न सक्दिनँ। पारसले वाह पारसले पारस भन्दा रवि गएको जस्तो भयो त्यसो भए, त्यो भन्नु खोजेन मैले। पारसको कुरा गरेँ अहिले मैले, तपाईँले भन्नु न पारसको कुरा गरेको अहिलेको, तपाईँ फेरि त्यहाँ लगाएर किन जोड्नु न, किन जोड्नुहुन्छ? होइन पारस भन्दा त त्यस कारणले गर्दाखेरि भटारे लगाएर कुनै चाहिँ उसमा लगेर खाँदा जस्तो रवि लामिछानेकै टकमा हान्न खोज्नुहुन्छ तपाईँ। काम गर्ने केटो भएर उत्कृष्ट भनेको, काम गरेर देखा भएर उत्कृष्ट भनेको हेर्नुहोस्। बालन शाह पनि केपी ओलीलाई हेर्नुहोस् त, नामै तोकेर दुइटा स्टाटस त केपी ओलीको नाममा आइसक्यो। गिरिबन्धु पचाउन खोज्नु भएको हो, काठमाडौँमा 2000 जति सुकुम्बासी रहेछ, अब तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा त 15,000 राख्न पुग्ने रहेछ नि बा, नपचाउनु सही। फेरि 30 वर्ष त जनता ढाँट्नु भयो तपाईँले, सुकुम्बासी नै बनाउनु भयो, अर्को 30 वर्ष पनि सुकुम्बासी नबनाउनु सही भनेपछि पछाडि डे फर्स्टदेखि यो पछिल्लो स्टाटससम्म हेर्दाखेरि र बालन शाहको एक्टिभिटिज हेर्दाखेरि उहाँ पनि उत्कृष्ट लागेको, उत्कृष्ट इन्द्रको बाउ चन्द्र आए पनि बालन शाहलाई छोएर देखो ल, जेल हालेर देखो एक सेकेन्ड क्या, एक सेकेन्ड केपी ओली होइन इन्द्रको बाउ चन्द्र आए पनि हाल्यो भने तपाईँ के गर्नुहोस् ल, देखाउनु पहिला देखाऊ क्या, हालेर देखाउनु ल, बालन शाहलाई कहाँ सजिलो छ भने क्या, सजिलो छैन नि डाक्टर साहब, कहाँ सजिलो छ, जुङमा ताउ लाए भन्दैमा, कपाल पलाउन थाले भन्दैमा होइन, बालन शाहलाई जेल हाल्ने आँट गर्न सक्छन् त यिनीहरूले, त्यसै नकारात्मक भएन क्या डाक्टर साहब। रवि लामिछाने प्रति केपी शर्मा ओली जस्तै चाहिँ तपाईँको फ्रस्ट्रेसन मलाई हुँदैन, ठिक छ, म फिर्ता लिन्न के, तर अर्को कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ सक्रियता बढाए भने हिजोदेखि राजसत्ता मानिआएको, हिजोदेखि परमाधिपति मानेको त्यो शक्तिले चाहिँ संसद भवनको 3 गेट चाहिँ तपाईँको चाहिँ कब्जा गर्न सक्छ, र उसले चाहिँ संसद भवनै कब्जा गर्न सक्छ त्यो दिन चाहिँ। अब चाहिँ बालन शाहले लेख्दै यो गिरिबन्धु चियाको समय हो, काले काले मिलेर खाऊ भाले भनिसकेपछि अब के भन्नु पर्यो, बोल्नु पर्ने कुरा के छ त भन्नु त, जसरी हुन्छ ओलीलाई चाहिँ रोक्छु, अबको 5 वर्ष रवि लामिछाने प्रधानमन्त्री होस् भन्ने थियो मेरो चाहना, चाहिँ शेरबहादुर देउवाले मजाले सरप्राइज दिन्छन् उनले, शेरबहादुरजी एकपटक 50 बिघा एकपटक 21 बिघा जग्गा त नेपाली काङ्ग्रेसकै पालामा निर्णय गरेर गएको छ भनेर त ओलीले बोलेको छ, मध्यावधिमा जाने बित्तिकै त एमाले र कार्यसँग सुसाइड हुन्छ, नयाँ जति सबै मिलौँ भनेर अर्को साम्पाङ भन्न थालिसक्यो, पार्टी खोल्ने उसले घोषणा गर्ने भनिसक्यो, यो असारको मसान्तमा, यही असारको मसान्तमा म केही नयाँ सरप्राइज दिन्छु भनिरहेको छन् उनी, गोपी अमाल पनि त्यही हिसाबले अगाडि बढाएको छैन, बालन शाहको चाहिँ तपाईँको खाकै तयार गरेर उनी भइसक्यो, मध्यावधि गर्ने बित्तिकै त एमाले काङ्ग्रेस त प्रत्यक्षमा त चाहिँ तपाईँको चाहिँ सिङ्गल डिजिटमै खुम्चिन्छ, डबल डिजिटै आउँदैन, 2 वर्ष उनले प्रधानमन्त्री खान्छन्, देउवालाई दिने बेलामा मध्यावधि हानिदिन्छन्। त्यही कारण यति धोकेबाज मान्छेलाई नेपाली काङ्ग्रेसले किन चाहिँ तपाईँको चाहिँ यसरी बोकेर हिँड्यो काँधमा, सिद्धान्तै नमिल्ने शेरबहादुर देउवालाई तेल लाएर तोरीको तेल चताएर लाएर चाहिँ तपाईँको चाहिँ मालिस गरिदिन्छन् भनेर हामी पत्याउनु, नेपाली काङ्ग्रेसको जन्मले यति पनि कुरा बुझ्दैन भने नेपाली काङ्ग्रेस हुस्सु भयो क्या, त्यो बिपी काङ्ग्रेस हेर्दैछ भन्ने थाहा हुन्छ, जतिसुकै राजनीतिक इथिसको कुरा गरे पनि काङ्ग्रेस भने काङ्ग्रेसै हो, एमाले भने एमाले नै हो क्या, यिनीहरूको किता काट्दै छ क्या, खाने बेलामा मिले पनि काले काले मिलेर खाऊ भाले भने पनि यिनीहरूको राजनीति इथिक्सै फरक छ त, मैले मन्त्री पद बाँड्ने त होइन, त्यो नि जनताको मेरो भागमा पऱ्यो भने त म यी कसैलाई पनि दिन्न, आफै लिनुहुन्छ लिन्न, म पनि योग्य मान्छे राख्छु छु, सुन्नुहोस् अनि उपप्रधान र गृहमन्त्रीको लोभमा लाग्यो भने त गगनै थापा त जानु हुँदैन, कहाँ जानु हुन्छ त, अहिले जानु हुँदैन हेर्नुहोस्, अब शेरबहादुर देउवाले पहिलो कुरो गृहमन्त्री उनको पकेटको मान्छेलाई दिन्छन्, आफ्नो क्षमता प्रदर्शन गरिन् भने चाहिँ परराष्ट्र मन्त्रालय राम्रै ह्यान्डल गर्न सक्ने मान्छे चाहिँ हो, त्यतिको महिला चाहिँ फेरि अर्को दोस्रो छैन है, फेरि सुजाता कोइराला भन्दा त धेरै चाहिँ उहाँ क्षमतावान मान्छे हो, आरजु राणा देउवा परराष्ट्र मन्त्रालय ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ छ, फेरि बालन हर्क र रवि यही हाल मिल्न पर्छ कुनै पनि हालतमा, नत्र जनता सडकमा आउँछ खबरदार गर्छन्, कुनै पनि हालतमा बालन रवि हर्क र गोपी हमाल छुटेको जनता हेर्न चाहदैन, मिल्नै पर्छ, बरु के असमझदारी छ बसेर माझ्नु पर्यो तपाईँहरूले। एभरेस्ट नेपाललाई यहाँलाई स्वागत छ, धन्यवाद नमस्कार। यो असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल जसले आफूलाई म प्रचण्ड हुँ भनेर भनिरहनु हुन्थ्यो संसदमा, चिन्नुहोस् म प्रचण्ड हुँ भन्नुभएको छ, प्रचण्डले विश्वासको मत लिनुपर्ने अवस्था आयो, जसले उथलपुथल गर्छु भन्थे, त्यसो भए त्यो 28 गते उनले विश्वासको मत लिँदा
त्यहाँ साँच्चीकै उथलपुथल हुन्छ भनेर आम पब्लिकहरूले चासो लिइरहेका छन्। के साँच्चै त्यहाँ उथलपुथल हुन्छ? अब आज 24 गते भयो, अब 4 दिन बाँकी छ। 28 गते विश्वासको मत लिन्छु भनेर पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ हिम्मत गर्नुभएको छ। उहाँले राजीनामा दिनु भएन। सरसर्ती हेर्दाखेरि उहाँको पक्षमा जम्मा अहिले देखिँदा 63 मत मात्रै छ 275 मध्ये। तर पनि उहाँ के कुरामा अझै पनि चाहिँ तपाईँको स्ट्रङली चाहिँ तपाईँको अडिग र एउटा अडान चट्टानी अडानका साथ अगाडि बढाउनु भएको छ भन्दा म विश्वासको मत लिन्छु अथवा लिन सकिनँ भने पनि 76-2 चाहिँ म यसलाई चाहिँ तपाईँको चाहिँ अब कार्यान्वयन गर्ने दिशामा एक्सर्साइज गर्ने दिशामा जान दिन्न, बरु 76-3 लगिदिन्छु तर 2 चाहिँ म फर्किन दिन्न भन्ने उहाँको चट्टानी अडान छ। हेर्नुहोस् एउटा अर्को कुरो अस्ति बिहान मात्रै शेखर कोइरालाले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमै गएर भेटिसके पछाडि 28 गते हेर्नुहोला शेरबहादुर देउवाले सरप्राइज दिनेवाला छन्। सरप्राइज 28 गते। त्यस पछाडि होइन, शेखर कोइराला त पार्टीभित्रको एउटा फ्याक्टर नै भए होइन। अब प्रचण्डसँगको उनको वार्ता के भइसक्यो हेर्नुहोस्। शेखरै कोइराला त मलाई जहाँसम्म लाग्छ उनी युटर्न भइसके। त्यस पछाडि शेरबहादुर देउवाले सरप्राइज दिए पछाडि केपी शर्मा ओलीको चिटिटी पसिना छुट्छ त्यो दिन। हेर्नुहोस् त्यो परिस्थिति चाहिँ आउँछ एउटा। दोस्रो कुरा, साँच्चैकै उथलपुथल भनेको यही त हो त डाक्टर साहब, यही हो साँच्चैको उथलपुथल भनेको। शेरबहादुरको सरप्राइज देख्नुहोस् अनि साँच्चैकै उथलपुथल चाहिँ 28 गते हुन्छ। हामीलाई लागेको कुरा के हो भन्दा, मलाई पनि लागेको कुरा चाहिँ हो, तपाईँले भने जस्तै किन उनले 1 महिनाको समय अवधि हुँदाहुँदै पनि 1 हप्ताकै बिचमा विश्वास मत लिन खोजे? यो चाहिँ किन हो त? हो हेर्नुहोस् है, यो रहस्यमय कुरा क्या। अनि यही बिचमा किन प्रचण्डले आफ्नो प्रतिनिधि सबै सहित पम्फा भुसाललाई दिल्ली चाहिँ पठाए? यो आएको न्युज अनुसार है, यो हामीलाई थाहा छैन तर न्युज यस्तो किसिमको आएको छ, गाम्भीर हल्ला छ यो। हेर्नुहोस् एउटा, अनि अर्को अब कुनै एउटा छिमेकी मुलुकको एउटा राम्रै गतिलै टिम फेरि चाहिँ तपाईँको चाहिँ शीतल निवास छिर्यो भन्ने कुरा नि आइरहेछ। हो अब तर यी दुईवटा कुरालाई, यदि यो दुईवटा कुरालाई क्या हामीले यो पछिल्ला दुईवटा कुरालाई मात्रै पनि एकै ठाउँमा राखेर हेर्ने हो भने डाक्टर साहबले भन्नुभयो जस्तै 28 गते उथलपुथल चाहिँ हुन्छ। हेर्नुहोस् तर तपाईँको एउटा कुरा, पहिले म त्यसमा पनि आउँछु, तपाईँको तपाईँले भनिराख्दाखेरि तपाईँको पुरानो इन्टरभ्यू हामी यसो सर्च गरेर हेऱ्यौँ, त्यहाँ के देख्यौँ भने अब 30 दिन पाउँछ, 25 कुरा त एक एक ठुलो माछा पछार्छ भनेर भन्नुहुन्थ्यो यहाँले। तर 30 दिन नभई 1 हप्ताभित्रमै विश्वास मत लिने भए यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गरेर, एकीकृत समाजवादी पार्टीलाई विभाजन गरेर आफू 1 नम्बर पार्टी हुन आँट्यो केपी ओली भन्ने त्रास प्रचण्डलाई परेर उसले छिटो त लिएको होइन, के लाग्छ तपाईँलाई? हो अब यसमा दुईवटा कुरा छ सबैले। एउटा कुरा तपाईँले भनेको कुरामा के हो भन्दा, मैले के भनेको त्यति बेला भने प्रचण्डसँग अब 30 दिनको समय बाँकी छ सरकारसँग, अब गृहमन्त्रीज्यूले 25 काण्डको सबैको छानबिन गर्नको निमित्त एउटा उच्चस्तरीय आयोग बनाउँछु भनिसके पछाडि त्यसको भोलिपल्ट यो कुराहरू भएको छ एउटा। दोस्रो कुरो, शुक्रबार गृहमन्त्रीज्यूले बेचन झाला पक्राउ गर्नुभएको छ, शनिबार एमाले र काङ्ग्रेसका नेताहरूमा बेचैनी पैदा भएको छ, अनि बेचैनी पैदा भएपछि दुईवटा बुढा नेताहरू एउटा व्यापारीको घरमा यो द डार्क फाइल भनेको थिएँ क्या, त्यो द डार्क फाइल भनेको थिएँ के हो, सान्दर्भिक के हो होइन म त्यो जान्न, तर त्यो डार्क फाइल भनेको थिएँ द डार्क रुम, एउटा व्यापारीको घरको द डार्क रुममा बसेर गरेको सहमतिलाई, सम्झौतालाई, त्यो पनि गोप्य सम्झौता आसम बाहिर आएको छैन, त्यो सम्झौतालाई नेपाली जनताले पहिला ओन गर्छ कि गर्दैन, नेपाली जनताले मानिदिन्छ कि मानिदिँदैन, एउटा पक्ष भयो। अर्को पक्ष, अनि बेचन झा पक्राउ पर्ने बित्तिकै भोलिपल्टै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेस दुवै पार्टीका नेताहरूलाई बेचैनी हुनपर्ने, अनि चाहिँ तपाईँको चाहिँ यस्तो सम्झौता गर्नपर्ने र ठुला दलको चाहिँ अथवा स्थिरताको निमित्त ठुला दलको सरकार हुनपर्ने भन्ने जुन त्यो भूत सवार भयो नि, यो भूत त
79 को निर्वाचन पछाडि सवार हुन पर्थ्यो नि त। यदि यिनीहरू स्थिरता चाहन्थे भने होइन, तपाईँले दसरी झाजीको पक्राउपछि यिनीहरू अत्तालिएको भन्नुहुन्छ, तर वास्तविकता मान्छेले अरू नै भन्दैछ। जस्तै तत्कालीन कारण के हो त भन्दाखेरि, प्रचण्डज्यूले जुन टिआरसी विधेयक पास गर्न खोज्नुभयो त्यसमा केपी बालाई तपाईँ संयोजक बनेर एउटा समिति बनाऊ भन्दाखेरि केपी बाले ए घुँडा धसेर म प्रतिवेदन लेखु अनि हजुरको निगाहमा टक्र्याउँ भनेर बेङ गरेर त्यहाँदेखि उनलाई रिस उठेर उसले एउटा काम गरे भन्ने चाहिँ एउटा आन्तरिक तत्कालीन। बाह्य तत्कालीन चाहिँ के भन्दैछ भनेदेखि, बिआरआई कन्सेप्टलाई पास गर्ने कुरामा टिआरसी पास भयो भने म यो गर्न सक्छु, अहिले म गर्न सक्दिनँ, तर अहिले म कार्ययोजनाहरू के बनाउनु पर्ने, कार्यविधिहरू बनाउने कुरामा चाहिँ म प्रोसेस चाल दिन्छु भनेर प्रचण्डले वादा गरेको कुरा अमेरिकन खुफियाले अथवा भारतीय खुफियाले थाहा पाइसकेपछि अब यसलाई टिआरसी विधेयक पास गर्न दिनु हुँदैन र यसलाई बिआरए पनि आउन दिनु हुँदैन भन्ने एङ्गलबाट कतै अमेरिका र भारत मिलेर यो नयाँ रणनीति चाल्दाखेरि अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि अहिले प्रचण्डज्यूको छिफारो प्रवृत्तिको बारेमा तपाईँहरूले भनिरहनुहुन्थ्यो, तर अमेरिकाले ठ्याक्कै थाहा पाएपछि उनलाई ब्रेक गरेर उनलाई त्यहाँबाट हटाउनलाई यो प्रपञ्च रचिएको हो भन्छन् नि। यसमा तपाईँ के भन्नुहुन्छ? एउटा पक्ष मैले यो तपाईँले भन्नुभएको दुईवटा कुरा म त्यसलाई पनि आउँछु, त्यो मध्ये मैले एउटा पक्षको चाहिँ कुरा गरेँ, बेचन्झा एउटा फ्याक्टर बेचन्झा पनि हो। अर्को फ्याक्टर भनेको मिडियामा आए अनुसार हजुरले भने जस्तै एक दिन चाहिँ तपाईँको चाहिँ बैठक हुँदै गर्दाखेरि टिआरसीको विषयमा चाहिँ प्रतिवेदन लेख्नको निमित्त संयोजक तपाईँ भइदिनुहोस् भनेर फ्याट्टै प्रचण्डले केपी शर्मा ओलीले भन्नुभएको छ। अब उहाँले भन्दाखेरि पनि कमसेकम दोस्रो तेस्रो तहको नेतालाई भनिदिनु पर्ने थियो अथवा तपाईँको पार्टीबाट भन्न पर्थ्यो हेर्नुहोस् है। अनि केपी शर्मा ओलीलाई नि चाहिँ त्यो कुरा भनिसके पछाडि ओलीले त्यो कुरा पचाउँदैन भन्ने कुरा उसले बुझ्न पर्थ्यो कि कमसेकम। तर धेरै कुरामा हो, तर एउटा कुरा तपाईँ बताइदिनुहोस् अब बागमतीमा हिजो अस्तिको बाढीले धेरै पानी बगाइसकेको छ, पानी साथसाथै फोहोर पनि बगायो, मान्छे पनि बगायो, कति मान्छे के भयो तपाईँ बुझिरहनु भएको, सम्पत्ति बगायो। तर नेपालको राजनीतिमा पनि अस्ति त्यो जुन तपाईँले उनीहरूको सम्झौता भयो त्यस पछाडि रात रहे अग्राक पलायो भने जस्तै अहिले नयाँ नयाँ सिचुएसन देखिरहेको सन्दर्भमा यहाँले भन्नुभयो डाक्टर शेखर कोइरालाले प्रचण्डज्यूलाई भेटिसकेपछि डाक्टर शेखर कोइराला मार्फत केही गर्ने आश गरेको छन् कि भन्ने कुरा गर्नुभयो। तर त्यो त उनले डाक्टर शेखरलाई भेटेर कुरा गरे, तर के डाक्टर शेखर कोइरालालाई अहिलेको स्थितिमा तपाईँले यसो मूल्याङ्कन गरिरहनु भएको छ, धेरै इन्टरभ्यू दिइरहनुहुन्छ, डाक्टर शेखर कोइरालालाई अहिले अमेरिकाले भारतले र चिनले मध्ये कसले काखी च्यापेको छ त? अहिले त्यो म ठ्याक्कै भन्दिनँ, मन भन्न नि सक्दिनँ फेरि हेर्नुहोस्। एउटा कुरा, दोस्रो कुरा के हो भन्दा अहिले शेरबहादुर देउवासँग सिधा प्रचण्डको सौहार्द वातावरण नहुने भइसके पछाडि हेर्नुहोस् अब कुन पात्र खोज्ने भनिसके पछाडि चतुर प्रचण्डले चाहिँ कुन बाटो खोजे भन्दा शेखर कोइरालाको बाटो खोजे। बाटो मात्र फरक हो हेर्नुहोस्, पठाउन त माधव नेपाललाई पठाए शेरबहादुर देउवा भट्टा दुई दुई पटक, त्यहाँबाट कुनै रिजल्ट आएन, नआइसके पछाडि उहाँले चाहिँ पार्टीभित्रैबाट त्यसो भने पार्टीभित्रको पनि एउटा गतिले फ्याक्टर होइन, भोलिको सभापति भनौँ न अझै, उहाँबाट चाहिँ भोलिको प्रधानमन्त्री उहाँबाट चाहिँ बाटो खोल्नुभयो, उहाँले हेर्नुहोस् है ट्र्याक खोल्नुभयो। अब त्यो ट्र्याकबाट जाँदाखेरि चाहिँ उहाँलाई कमसेकम मैले बुझेअनुसार सजिलो छ कि भन्ने मलाई लागेको छ एउटा। दोस्रो कुरो चाहिँ के हो भन्दा अहिले तपाईँले भनेको कुरा पनि अलिक टुङ्गिन पाएको छैन होइन, त्यति बेला चाहिँ प्रचण्डले केपी शर्मा ओलीलाई त्यो भनिसके पछाडि केपी शर्मा ओलीले ए 32 सिटकोले मलाई चाहिँ होच्याएर कुरा गर्ने, अनि उसले त्यति बेलै जवाफ पनि फर्काइहाले ए तपाईँको प्रतिवेदन म घुँडा धसेर लेखौँ अनि प्रतिवेदन तपाईँलाई चाहिँ तपाईँको फेरि घुँडै मारेर बुझौँ भन्ने कुरा आइसके पछाडि यो पनि एउटा फ्याक्टर हो। बेचन्झा एउटा फ्याक्टर हो, बेचन्झा पक्राउले नक्कली भुटानी शरणार्थी प्रकरणमा को परेका थिए, हिजो कसका नाम आएको थियो ती दुइटालाई तान्ने भए हेर्नुहोस्। मान्छेहरू भन्छन्, मलाई थाहा छैन है, मान्छेहरू भन्छन् केपी शर्मा ओलीकै स्वकीय सचिवको नि कुरा आएको थियो अरे त्यति बेला हेर्नुहोस्। त्यही भएर अब यता उता राष्ट्रिय भाउजूको कुरा यी सबै कुरा भइसके पछाडि अब एउटा फ्याक्टर यो, एउटा फ्याक्टर केपी शर्मा ओलीलाई किन चिडिउन परेको प्रचण्डले यसरी सत्ता सहकार्यको चाहिँ सहयात्रा दिइरहेको बेला, कि फेरि प्रचण्डै हो नि फेरि ओलीलाई धोका दिने त पहिला हो कि भन्नुहोस् त, बारदलीमा वेलकम गरेर
भावनाबाट त्यसरी हात हल्लाएर समर्थन गरेको केपी शर्मा ओलीलाई प्रतिवेदन लेख भनिसके पछाडि केपी शर्मा ओलीले उनलाई मान्छन् त दुईटा फ्याक्टर अर्को फ्याक्टर के हो भन्दा अब अहिले हिजो पूर्वराजा ज्ञानेन्द्रले नगरकोटमा गएर जन्मदिन मनाइसके पछाडि पूर्वराजा ज्ञानेन्द्रको सक्रियता बढ्यो भनिन्छ सक्रियता बढेको छ अहिले हेर्नुहोस् है जसरी काठमाडौँ उपत्यका चाहिँ तपाईँको आक्रमण गर्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ यो के अरे हाम्रो एउटा चन्द्रगिरीको टाउकोबाट काठमाडौँ उपत्यका हेरे नि चन्द्रगिरीको टुप्पाबाट त्यसै गरी अब सत्ता हत्याउनको निमित्त पूर्व राजा ज्ञानेन्द्रले नगरकोटको टुप्पा द्वारिकाको माथिबाट हेरेका छन् काठमाडौँ त्यहाँ फेरि तिनीहरू यो फ्याक्टर पनि हामीले किन यो फ्याक्टरलाई राजाकै सन्दर्भ कुरा गर्दा यो फ्याक्टरलाई हामीले किन मिनिमाइज गर्न हुँदैन भन्दा यो देश बनाएको शक्ति राजै हो उहाँकै वंशले हो म सकाउँदैछु उहाँकै वंशले हो त्यसको अब यो तिनवटा म तपाईँलाई भनौँ है फेरि एउटा शेखर कोइरालाले प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै उहाँको युटर्न दोस्रो शेरबहादुरले सरप्राइज दिनेवाला छन् जुन कुरा अहिले भित्रभित्र गाई गुज आइरहेछ हेर्नुहोस् है अर्को कुरा पूर्वराजा ज्ञानेन्द्रको चाहिँ सक्रियता वात्तै बढेको कुरा यो तिनवटा फ्याक्टरले गर्दा पनि केपी शर्मा ओलीलाई चाहिँ अबको सत्तारोहण फलामको चिउरा हुन सक्छ त्यस कारणले गर्दाखेरि चाहिँ यो तिनवटा फ्याक्टर ठ्याक्कै मिल्दियो भने त हेर्नुहोस् जनताले पनि चाहिँ परिवर्तन खोजेको छ अब यहाँले भन्नुभयो प्रचण्ड प्रधानमन्त्री हुँदाहुँदै पनि जस्तै अब बैशन झा पक्राउ परे अथवा केपी ओलीको स्वकीय सचिवमाथि पनि हात हाल्न आँटिसकेका थिए अनि सबै गराउन खोजेपछि रिसार बिचकिए भनेपछि यो सबै गराउन त प्रचण्डले आफै गरेको होइन यो त रवि लामिछाने मार्फत गराएको भन्ने कुरा थाहा छ रवि लामिछानेले जे पायो त्यहीमा हात हालिँदाखेरि प्रचण्ड सङ्कटमा परेको हो त जस्तै राजा ज्ञानेन्द्रको छोरा पारसले जे पायो त्यहीमा हात हाल्दाखेरि दात दरबार अलिक बदनाम भएको जस्तै रविले जताभावी हात हाल्दाखेरि प्रचण्ड ट्र्यापमा परेको हो त्यसो भए तपाईँको यो प्रश्न पनि खोज्छ म त यो त कुनै हालतमा यो प्रश्न स्वीकार गर्न सक्दिनँ किन जस्तै रवि लामिछानेले जे पाए त्यहीमा हात हालेकै छैनन् भ्रष्टाचारले कारवाही गर्नु राम्रो हो भ्रष्टाचारले कारवाही गर्नु पर्दैन 25 मुद्दाको सन्दर्भमा आयोग बनाएर कारवाही गर्छु भन्दाखेरि किन प्रचण्ड अथवा ओली अथवा शेरबहादुरको टाउको दुख्नु पर्यो गिरिबन्धुको कुरा उठाउँछ भन्दा किन टाउको दुख्नु पर्यो नक्कली भुटान शरणार्थीको टाउको चेतनको कुरा उठाउँछ भन्दा किन टाउको दुखाइ भयो बाँसबारी र बाल मन्दिरको कुरा गर्दाखेरि किन टाउको दुखाइ भयो त त्यो कारण पूर्व राजाको छोरा पारस शाहको गतिविधिको कुरा र चाहिँ तपाईँको चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको गतिविधिको कुरालाई जोड्नै मिल्दैन जोड्ने कुरै होइन त्यसमाथि पनि त्यति बेला कुनै समय थियो अब पूर्व राजा चाहिँ तपाईँको ज्ञानेन्द्र शाहको छोरा पनि पारस पनि होइन अब उनलाई आफ्नो ज्यानकै चाहिँ तपाईँको चाहिँ असुरक्षा थियो होला थाइल्यान्डतिर गएर बसे त्यस पछाडि उनलाई त्रास भयो त्रास भएपछि त्यो उनी चाहिँ ड्रग्सतिर लागे त्यो एउटा भिन्नै बाटो भयो क्या डाक्टर साहब तर त्यसलाई हामीले जोड्नै मिल्दैन चरित्र त तपाईँले हेर्दै भयो भने पारस र रविको चरित्र उस्तै भन्छ जस्तै तपाईँले हेर्नुभयो भने पारसले एउटा ड्राइभिङ गर्दाखेरि एउटा मान्छेको हत्या भयो त्यसको अलि 5 लाखले निवेदन हाल्यो युवा सङ्घको तर उसलाई कारवाही भएन भन्ने कुरा छ नि त्यस्तै त्यो सालनामपुडा सैनीले बोलेका कुराहरू त भिडियो अहिलेसम्म भाइरल कहिलेकाहीँ हुन्छ त्यसमा आफू चाहिँ कटर खाने हामीलाई चाहिँ यति मात्रै तलब दिने भनेर रुएर जुन उसले बोलिरहेको एउटा करप अर्को ड्राइभर जुन उहाँको माछ छतबाट लड्यो रविजीको त्यस पछाडि अर्को तपाईँले अहिले मुकुल ढकालको आफै पठाए रिपोर्ट ल्याउन रिपोर्टमा आफ्नो विरुद्धमा कुरा गर भनेर उसलाई चैट गरिदिए अथवा उसलाई चाहिँ निलम्बनमा राखिदिए यी सबै हेर्दाखेरि कम पारसभन्दा कम खुरापा बरु पारस अलिक सज्जन ऊ चाहिँ अलिकति जो विरोधी भयो त्यसलाई पेलिहाल्नुपर्छ भनेर जस्तै कान्तिपुरलाई पेले गरेर गए कान्तिपुरलाई के गर्दा पक्राउ गर्न जबरजस्ती पक्राउ त परे तर के गर्दा जब हाजिर जमाना छोड्न लाग्यो फेरि अहिले खोइ टाइम फिस केही भइरहेछ कान्तिपुरको पब्लिकेसनको खोइ सुनिँदैन र तपाईँले हेर्नुभयो भने के गरे एकपल्ट पत्रकारै हुँदाखेरि त्यो खेम भण्डारीलाई स्टुडियोमा बोलाएर एउटा अनुसन्धानको उसलाई इन्सपेक्टरलाई डिएसपी कलाई बोलाएर त्यहाँनिर खेम भण्डारीकै आफन्तले गरेको हो भन्ने आशयले त्यहाँनिर प्रयोग गर्न खोजे तर आफै गृहमन्त्री म 1 महिनामा चाहिँ त्यो भन्छु के अरे हाम्रो हेम के अरे उसको त्यो निर्मला पन्तको केस भने त्यो पनि गर्न सकेनन् भनेपछि गफ बढी गर्ने तर काम पनि गर्न सक्छ जस्तै के हुन्छ नि एकपल्ट 62 आन्दोलनमा एउटा भिडियो बनाएको थियो त्यसमा के थियो नि मानव अधिकार कहाँ छ भन्दाखेरि उसले इन्सेकको किताब देखाएर मानव अधिकार यो किताबमा छ
व्यवहारमा छैन भनेपछि रविको पनि बोलीमा छ तर व्यवहारमा छैन भन्ने एङ्गलबाट मान्छेले व्याख्या गरिसक्दाखेरि के हामीले उसलाई पारसँग तुलना गर्न मिल्दैन कहीँबाट पनि ठाउँ छैन जस्तै तपाईँले शालिग्राम प्रशासनले कुरा गर्नुभयो त्यो प्रक्रिया अदालतमा गयो अदालतको त अदालत जे हुन्छ हो अदालतको प्रक्रियाको त्यो हामीले भन्ने हामी चाहिँ तपाईँको न्यायाधीश होइन हेर्नुहोस् हामी प्रशासन पनि होइन हामी त्यो भन्न सक्दैनौँ न्यायालयले जे गर्छ प्रशासनले जे गर्छ न्यायालय सबै कुरा ठिक गर्छ त्यो कुरा त्यो कुरा सबै ठिक गर्छ त्यो कुरा सबै भन्नुस् न पहिले न्यायालय सबै कुरा ठिक गर्दैन हैन न्यायालयले सबै कुरा ठिक गर्दैन तर अधिकांश कुरा ठिक गर्छ अधिकांश कुरा ठिक गर्छ अधिकांश भन्दै जस्तै गर्न सक्छ जस्तै ठूला ठूला व्यापारीहरुको सन्दर्भमा हाई प्रोफाइलको सन्दर्भमा चाहिँ न्यायालयले कहिले कहिले गल्ती गरेको छ तर त्यसलाई पनि पछि सल्टाएको छ पत्रकारको सन्दर्भमा जोड्नु भएको ठुल्ठुलो सल्टाएको छ पछि रञ्जन कोइरालाको कुरा हेर्नुहोस् पहिला छोडियो पछि फेरि अर्को प्रधान न्यायाधीश आएपछि उनलाई चाहिँ तपाईँको जेलमा कोचियो त्यो घटना पनि हामीसँग छँदैछ अब अरू अरू चाहिँ तपाईँको ड्राइभरको कुराको सन्दर्भमा पनि अनुसन्धान गर्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ मादक पदार्थ खाए त्यस पछाडि लडे भन्ने कुरा आयो अब लड्ने नै कुरा त मर्ने नै कुरा त सुन्नु तपाईँले भन्नु पारस आफ्नो ज्यान बचाउन विदेश गएर केही बसे रवि पनि आफ्नो रोजीरोटीको लागि भनेर ज्यान बचाउन ऊ चाहिँ मर्छ भनेर ज्यान बचाउन ऊ चाहिँ खानपिनको लागि ज्यान बचाउन अमेरिका गएर बसे उनी आए फर्केर यहाँ आएर गृहमन्त्री समेत भए प्रधानमन्त्री भन्ने ख्वाब देखिरहेको छन् पारस पनि फर्केर आए म महाराज बन्छु भनेर ख्वाब देखिरहेको छन् अनि कुरा मिलेन त होइन त्यो कोही कुरै मिल्दैन त कसरी मिलेन यसो हो ऊ पनि विदेश गरेर आयो विदेश गरेर आयो रवि लामिछाने विदेश गरेर आउँदै हुँदैन नि रवि लामिछाने यी नेताहरूले देशमा विध्वंस गरेको कारणले गर्दाखेरि यो देशमा बस्न नसक्ने स्थिति भएको कारणले गर्दा लाखौँ युवाहरू जस्तै रवि लामिछाने पनि विदेश गयो कुन नेता लाखौँ युवा जस्तै प्रचण्डले विध्वंस गरेको छैन हो यी नै त्यही भएछ भने यी नेताहरूले जस्तै भने जस्तै सतीपत्ता छ र होइन सतीपत्ता त छैन जस्तै जनयुद्ध थियो सतीपत्ता जस्तै गर्यो एउटा हतियार बोकेर हिँड्थ्यो अर्को टाउको मूल्य तोक्थ्यो त्यसमा हामी पनि त्यति बेला चाहिँ तपाईँको चाहिँ जाने इच्छा हुनेहरू त धेरै गए हामी पनि चाहिँ तपाईँको त के हुन्थ्यो भन्दा देशमै नबसुकी जस्तो हुन्थ्यो त्यति बेला ती युवाहरू मध्ये सरकारमा गएको र सती गएको धेरै फरक छ सरकारमा जानु र सरकारमा जानु र सती प्रथा भन्नु त आकाश जमिनको फरक कुरा होला नि सती प्रथामा श्रीमान सँगसँगै दाह संस्कारमा जानु हो अब दाह सरकार 28 गतेसम्म दाह संस्कार प्रधानमन्त्रीको हुँदैछ त्यसमा सँगसँगै गृहमन्त्री पनि जानु भनेको त सती प्रथालाई माने जस्तो हो नि त होइन यो त राजनीतिक इथिक्स हो राजनीति धर्म हो यो त फेरि होइन सरकारमा सँगसँगै सहभागी भइसके पछाडि त्यो नेतृत्व गर्ने दलको नेता अथवा प्रधानमन्त्रीलाई उसले अन्तिम समयसम्म साथ दिनुपर्छ फेरि कस्तो बेलामा भन्दा चाहे त व्यापारीको घरमा गएर यी दुईवटा बुढा नेताले देश र जनतालाई नै गुम्रामा राखेर रा, आजसम्म त्यो सहमतिको पत्र बाहिर देखाएको छैन यस्तो गर्छ भने सन्दर्भमा यो किसिमको जुन काम गरेका छन् यो चाहिँ शत प्रतिशत सत्य काम हो जसले आम नेपाली जनताले मूल्याङ्कन गरेका छन् र सरकारमै गएर पनि उनले करिब करिब दुई दर्जन भन्दा बढी काम गरेर देखाएका छन् जसले 5,000 मारेको जिम्मा लिएका छन् प्रचण्ड जसले जसको ग्रुपले पढाइरहेको टिचरलाई लिएर गएर घाँटी रेटेर मारेका छन् जसको लागि बाल सैन्य प्रयोग गरेको भनेको मुद्दा छ जसलाई भ्रष्टाचार गरेको अकुत सम्पत्ति कमाएका विभिन्न काण्डहरूको परिवारवाद भयो भन्ने कुरा छ अब त्यससँग सती जानु खोज्नु त्यसको प्रधानमन्त्रीमा गएर विश्वासको मत दिनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही कारणले जनताले भोट दिएका हो नि त तपाईँलाई लाग्छ हो अब मैले बोल्न पाउँछु होला होइन हुँदै होइन हुँदै होइन र तपाईँले जुन किसिमले पूर्वाग्रही ढङ्गले चाहिँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा प्रचण्डको 10 वर्ष जनयुद्धको त्यो चाहिँ यी सबै कुराको दोष चाहिँ रवि लामिछानेले पनि यसको चाहिँ इनिसिएसन लिनुपर्छ सारथी भाग लिनुपर्छ भनेर त भयो तपाईँको त्यो तर्क छ कुनै हालतमा मान्दिनँ त्यो तर्क खारेज गर्छु म दुई महिनाको लागि मुख्यमन्त्री हुनको लागि
अहिले शान्ति प्रक्रियामा गइसक्यो, शान्ति प्रक्रिया टुङ्गिन मात्र बाँकी हो, देश शान्ति प्रक्रियामा गइसक्यो। हिजो यिनै शेरबहादुरले पनि त प्रचण्डको टाउका मुले पनि तोकेका थिएन र बाह्रौँको टाउका मुले तोके होइन, वैद्यको टाउका मुले तोके होइन, त्यो एउटा छुट्टै घटना भयो। यसलाई शान्ति प्रक्रियामा गइसकेको कुरा यो टिआरसी विधेयक मार्फत यसलाई त टुङ्गो लगाउनु पर्छ भन्ने हाम्रो कुरा हो, र घाइते अपाङ्गका परिवारले क्षतिपूर्ति पाउनुपर्छ, र चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ विस्थापित भएर बस्नु हुँदैन, प्रताडित भएर बस्नु हुँदैन, उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो पनि कुरा हो। तर डाक्टर साहब के भन्न खोज्दै हुनुहुन्छ तपाईँ भन्दा, खालि रवि लामिछाने प्रचण्डको सरकारमा गएर उनले 10 वर्षमा गरेको जनयुद्धको ध्वंसको जिम्मेवारी रविले पनि लिनुपर्छ भन्ने कुरा एकरो लाग्दै खोज्नुहुन्छ, तर त्यसमा म त कुनै पनि हालतमा यो कुरामा त सही भन्न सक्दिनँ। हेर्नु होइन, सती प्रथा कायम गरे, अब पारससँग तुलना गर्दा उस्तै उस्तै लाग्छ, अब विध्वंस गर्ने प्रचण्डको नाकको डाँडी भाँच्छु भन्थे, उनकै होइन डाँडी मुनि बसेर गरिरहेछन्। अहिले त अहिलेको पारस त अहिलेको पारस भन्नुहुन्छ भने नि उनी जतिको चाहिँ अहिले समाजमा भिजेको कोरोनाको समयमा यी सबै नेताहरू चाहिँ भ्रष्टाचार गर्नलाई तम्से पारसले वा पारसले पारस भन्दा रवि गएको भयो त्यसो भए त्यो भन्नु खोजेन मैले पारसको कुरा गरेँ। अहिले मैले तपाईँले भन्नु न पारसको कुरा गरेको अहिलेको, तपाईँ फेरि त्यहाँ लगाएर नजोड्नु न, किन जोड्नुहुन्छ? होइन, पारस भन्दा त त्यस कारणले गर्दाखेरि त्यो हुँदैन। एउटा पाटोमा पारस ठिक छन् अहिलेको परिस्थितिमा, अर्को पाटोमा देश भिजन बनाउने भिजनसहित आएका रवि लामिछाने उत्कृष्ट छन्, जनताको चाहिँ उनलाई आश पनि छ, भरोसा पनि छ। त्यसले त पारस पनि ठिक छन्, रवि लामिछाने झन् उत्कृष्ट छन्, त्यो भन्न खोजेँ मैले। त्यस कारणले गर्दा तपाईँले भने जस्तो खालि तपाईँ लगेर कहाँ के गर्न खोज्नुहुन्छ भन्दा, त्यो बाढीले चाहिँ तपाईँको चाहिँ त्यो फोहोरलाई सबैलाई चाहिँ भुटारेर लगेर कुनै चाहिँ उसमा लगेर खाँदा जस्तो लगेर चाहिँ रवि लामिछानेकै टाउकोमा हान्न खोज्नुहुन्छ तपाईँ। तर त्यो कुरा चाहिँ कुनै हालतले तपाईँले नजिकबाट सबैको विश्लेषण गर्नु भने आज हामीलाई भनिदिनुहोस्, रवि र बालेन शाहको बिचमा आज त साँचो हृदयले विश्लेषण गरिदिनु त, दुइटा मध्ये को ठिक, किन दुइटै ठिक, दुधकै उत्कृष्ट, दुवैजना उत्कृष्ट, दुवैजना यो देशको लागि आवश्यक पर्ने युवा नेता उपराष्ट्रपतिको छोरालाई सुन कानबाट मुक्ति ल्याए भनेर होइन, उत्कृष्ट भनेको कारण चाहिँ देशका 20 शटहरू जो भ्रष्टाचारीहरू ज्याप ज्याप हत्कडी लगाइदिए। हेर्नुहोस्, त्यति मात्र होइन, नाम लिने बित्तिकै थुरुरु काम्ने मान्छेलाई समेत उनले करिब करिब 1 हप्ता लगाएर चाहिँ जेलमा छोडाइदिए। त्यही भएर उत्कृष्ट भने, काम गर्ने केटो भएर उत्कृष्ट भनेको, काम गरेर देखाएर उत्कृष्ट भनेको। हेर्नुहोस्, बालन शाह पनि ऊ केपी ओलीलाई हेर्नुहोस् त, नामै तोकेर 2 स्टाटस त केपी ओलीको नाममा आइसक्यो। ए गिरीबन्धु पचाउनु खोज्नु भएको हो, काठमाडौँमा 2000 जति सुकुम्बासी रहेछ, तपाईँलाई तपाईँले पचाउनु खोज्नु भएको गिरीबन्धुमा त 15000 रहन पुगिरहेछ नि बा। हेर्नुहोस्, नपचाउनु सही, फेरि 30 वर्ष त जनता ढाँट्नु भयो तपाईँले, सुकुम्बासी नै बनाउनु भयो, अर्को 30 वर्ष पनि सुकुम्बासी नबनाउनु सही भनेपछि पछाडि यो पछिल्लो स्टाटस डे फर्स्टदेखि यो पछिल्लो स्टाटससम्म हेर्दाखेरि र बालेन शाहको एक्टिभिटिज हेर्दाखेरि उहाँ पनि उत्कृष्ट लागेको, उत्कृष्ट के त्यसो भयो। तपाईँले कहिले काहीँ के हुन्छ भने दुर्गा प्रसादले भन्दैछन् उनको भने सपोर्ट लिने भने सर्प भएको विष चाहिँ के अरे विष भएको सर्प विष भएको सर्प चाहिँ हाम्रो केपी ओली हुन्, विष नभएको सर्प चाहिँ प्रचण्ड हुन् भनेर उसले अस्ति भने, विष भएको सर्प हो भने त बालेनले यति भनिसकेपछि इख राख्ने हो भने त के हाम्रो केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो भने प्रचण्डज्यूले गर्नु नसकेको कुरा बालेनलाई उहाँले गर्नुहुन्छ त? तपाईँलाई एउटा कुरा सत्य कुरा भनिदिउँ, तपाईँले भन्नु खोज्नु भएको घुमाएर केपी ओलीले बालेलाई जेल हाल्छन् त भन्नु खोज्नु भयो होइन? हो, केपी ओली मात्र होइन, इन्द्रको बाउ चन्द्र आए पनि बालेन शाहलाई छोएर देखो ल, जेल हालेर देखो, एक सेकेन्ड क्या, एक सेकेन्ड, एक सेकेन्ड जेल हालेर देखो। केपी ओली होइन, इन्द्रको बाउ चन्द्र आए पनि हाल्यो भने तपाईँ के गर्नुहुन्छ ल? भन्नु देखाउन पहिला देखाऊ क्या, हालेर देखाउ न ल, बालेन शाहलाई एक सेकेन्ड पनि जेल हालेर देखो ल इन्द्रको। म त केपी शर्मा केपी शर्मा ओलीको मात्रै कुरा गर्दिनँ होइन, उनी त जेलमा बसेर आएका हुन् हिजो पनि,
अब केशरबहादुर विष्टकै भने सापट लिने हो भने त धर्मप्रसाद ढकाललाई भाथन लाग्दाखेरि पछाडिबाट बञ्चरोले हाने अरे धर्मप्रसाद उसले भने है केशरबहादुर विष्टले अहिले पनि भिडियो सामाजिक सञ्जालमा छ मलाई थाहा छैन त्यो कुरा किनभने केशरबहादुर विष्ट भनेको केपी शर्मा ओलीभन्दा पनि धेरै अगाडि छ पटक मन्त्री भए भन्छे त्यही कारण त उहाँले भनेको कुरा चाहिँ हो कि भनेर हामीले पत्याइदिन परेको हेर्नुहोस् त्यो त्यस कारणले गर्दाखेरि बालनसाल कहाँ सजिलो छ भने क्या हेर्नुहोस् अनि तपाईँ केपी ओली सजिलो छैन नि डाक्टर साहब कहाँ सजिलो छ केपी ओलीमा ताउ लाए भन्दैमा कपाल पलाउन थाले भन्दैमा होइन बालनसाल जेल हाल्ने आँट गर्न सक्छन् त यिनीहरूले तपाईँले केपी ओलीप्रति त्यति नकारात्मक भावना राखेर कुनै इक्जाम्पल दिएर गरेर भएको छ राष्ट्रियताको मामलामा केपी ओलीले सिंहमेव जयते कि सत्यमेव जयते भनेको रामको जन्मभूमि नेपाल भनेको छ महिना नाकाबन्दीमा त्यत्रो सङ्घर्ष गरेको व्यक्तित्व जसले चुच्चे नक्सा ल्याउनलाई उसको प्रधानमन्त्री कालमा ल्याए भनेर एमाले मात्रै होइन बौद्धिक वर्गले पनि बखान गरिरहेको अथवा प्रचार प्रसार गरिरहेको अवस्थाहरू छ भ्रष्टाचारको कुरा अलिक थाती राखौँ है भ्रष्टाचारको कुरा नउठाउँ तर राष्ट्रियताको मामलाको डिग्री नाप्ने हो भने नेपालका प्रधानमन्त्री भइसकेका मानिसहरूकोलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अब तपाईँले सुरुमै के भन्नु भन्दा तपाईँले केपी शर्मालाई किन यस्तो नकारात्मक गर्नुभयो भन्नुभयो कोरोनाको टाइममा र त्योभन्दा पनि पहिला अझै नाकाबन्दीको समयमा 2072 सालमा हामी भूकम्पमा थियौँ नाकाबन्दी लाउँदै गर्दाखेरि मैले त्यति बेलाको मेरो अर्काइभमा भिडियो हेर्नुहोस् इन्टरभ्यू हेर्नुहोस् मैले त्यति बेला उहाँलाई के भनेको छु भन्दा पृथ्वीनारायण शाह पछाडिको राष्ट्रनायक भनेको छु त्यति बेला चुच्चे नक्सा जारी गरिसके पछाडि पनि उहाँलाई हामीले सबैले मानेको तर रिजल्ट के आयो भने डाक्टर साहब त्यस पछाडि मैले यो पृथ्वीनारायण शाह भनेको कुरा नि फिर्ता लिएँ राष्ट्रनायक भनेको थिएँ मैले केपी शर्मालाई त्यो पनि अन्तर्वार्तै मैले फिर्ता लिएँ थप तरिका मैले चाहिँ कस्तो चाहिँ तपाईँको पात्र चिन्न सकिनेछु भनेको छु मैले किन त्यो भने भन्दा चुच्चे नक्सा किताबमा पनि आयो के अरे संसदबाट पनि पास भयो किताबमा पनि छाप्न पठाइयो शिक्षा मन्त्री गिरिराजमणि पोखरेल थिए भारतबाट रहेको प्रमुख सामन्त कुमार गोयल आए यिनै व्यापारीले ल्याएका हुन् तिनलाई पनि बालुवाटारमा एक्ला एक्लै भेट भयो उहाँहरूको त्यस पछाडि गिरिराजमणि पोखरेलसँगै मैले भेटेर सोद्धाखेरि केपी शर्मा ओलीले नै छापिसकेको पुस्तक समेत किन तपाईँले त्यो किताब छाप्नुभयो भनेर मलाई पो हप्काउनु भयो पहिला आफै आदेश दिने छाप्न भनेर अनि मैले जनशिक्षालाई भने जनशिक्षाले छाप्यो छापिसके पछाडि कक्षा 8 हो कि 9 रहेछ त्यो त्यो नक्सा उहाँले मलाई बोलाएर हप्काउनु भयो उहाँकै क्याबिनेटको मन्त्री थिएँ म भनेर गिरिराजमणि पोखरेल त्यति बेलाको शिक्षा मन्त्रीले भन्नुभयो पछि एमालेकै नेता कार्यकर्ता जो राष्ट्रवादी थियो नि वा क्या बात केपी बा भनेर त्यति बेला चुच्चे नक्सा सन्दर्भमा चाहिँ पुरै सडकमा अन्तर्वार्ताहरू दिँदै टेलिभिजनमा बोल्दै हिँडिरहेका थिए उनीहरूलाई समेत बोलाएर हपारेले भने कसले भनेर तिमीहरू गएर अन्तर्वार्ता दिएको टेलिभिजनमा चुच्चे नक्सा विषयमा कसले भनेर तिमीहरू सडकमा गएको चुच्चे नक्सा बनाएर सडकमा चुच्चे नक्सा कोर्ने हो त्यो अबिर लाएर अनि दिपावली गर्ने हो भनेर हप्का आएरे त्यो सुनिसके पछाडि मैले त्यही दिनबाट 72 सालमा पृथ्वीनारायण शाहसँग तुलना गरेर राष्ट्रनायक भनेको कुरा र चुच्चे नक्सा सङ्घीय संसदबाट नेपालको संविधानकै अङ्ग बनाएको कुरा हेर्नुहोस् त्यो दुईवटा कुरा जुन थियो पछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ उनले यो चाहिँ तपाईँको चाहिँ अर्को रूप देखाइसके पछाडि मैले यो भाषा यो शब्द त्यही दिन फिर्ता लिएको त्यसै नकारात्मक भएन क्या डाक्टर साहब यस्तै गरेर तपाईँ रवि लामिछानेकोलाई पनि दिएको तपाईँले विशेषणहरू कुनै दिन फिर्ता लिनुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ आजसम्म म बत्ती बलेको छ मैले पनि चाहिँ तपाईँको सहकारीका यस्ता कुराहरू सबै त्यो फाइलहरू डकुमेन्टहरू हेरेको छु कतिपय आएका कुराहरू एउटा दोस्रो कुरो म आफै चाहिँ तपाईँको चाहिँ फेरि इन्भेस्टमेन्टको विद्यार्थी क्यापिटल स्ट्रक्चरको विद्यार्थी हेर्नुहोस् कम्पनीमा लगानी गर्दाखेरि कस्तो किसिमको लगानी हुन्छ उसले चाहिँ स्वामित्व कम्पनीमा छोडेर हिँडिसके पछाडि के हुन्छ उसको हैसियत यो सबै थाहा छ पछि मात्र न मैले पोलिटिकल साइन्स पढाए हो डिग्री गरे होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो थाहा भएर नै मैले के भने भन्दा छाती पिटेर कान्तिपुरले लेख्दा पनि कान्तिपुरले पत्रिका देखाएर यो फेक हो है यो फेक हो यो छापेको कुरा फेक हो भनेर पत्रिका देखाएर भन्ने पहिलो मान्छे म त्यही कारण त मलाई न हिजो न आज न भोलि रवि लामिछानेप्रति केपी शर्मा ओली जस्तै चाहिँ तपाईँको फ्रस्ट्रेसन मलाई हुँदैन हिजो पनि थिएन आज पनि छैन
भोलि पनि छैन ठीक छ म फिर्ता लिन्न के अब सुन्नुस् यो कुरा त जसले अहिले इन्टरभ्यू हेरिरहनु भएको छ तपाईले फिर्ता नलिएको कुरालाई उनीहरुले फिर्ता लिने भनेर अनुरोध गर्ने हुन् कि तपाईलाई के यस्तो भनेको तपाईले बुझ्नु भएको छैन भनेर एक्जामपल दिने उनीहरुले कमेन्ट गर्लान त्यो म चाहिँ दर्शकहरुलाई छोड दिन्छु अलि प्रसंग फेरि ताजा खबरमै आऊ ताजा खबर के भन्दै है भर्खर के खबर आयो भन्दै कतै 28 गते उथलपुथल हुने बेला भयो भने हिटलरले गरेको जस्तै संसदमा आफू प्रधानमन्त्री हुनलाई उले के गरे थियो भन्दै कम्युनिस्टहरुलाई भित्र छिर्नै दिएको थियो ताल चलाइदिएको थियो हामीले इतिहासमा पढ्छौं पढाउँछौं त्यस्तै सुरक्षा निकायको कुनै अङ्गलाई भित्र पसाएर त्यहाँनेरी बुथ क्याप्चर स्टाइलले जसरी भए पनि केपीहरूलाई प्रधानमन्त्री हुन नदिनको लागि त्यहाँ षड्यन्त्र गरिन्छ भन्दैछन् यसमा तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ अहिले भइरहेका राजनीतिक दलहरूबाट यो कुरा म सम्भव देख्दै देख्दिनँ यिनीहरू सबै डेमोक्रेटिक नर्म्सबाट आएका छन् हेर्नुहोस् किन भन्दा तर माओवादी त होइन नि सुन्नुहोस् तपाईँ सुन्नु न डाक्टर साहब 64 सालमा 120-121 सिटको माओवादी हुँदा पनि उसले चाहिँ के गर्यो भन्दा संसदमा राजीनामा दिएको छ हेर्नुहोस् अहिले ऊ 32 सिटमा हिजो यत्रो माओवादी ऊ अहिले यत्रो माओवादीमा झर्या छ त्यहाँदेखि अहिले उसको हैसियत हुन त अब गर या मरको स्थितिमा छन् प्रचण्ड तपाईँले भने आफ्नै गर्न पनि सक्छन् फेरि तर अब अहिले चाहिँ उनलाई नै सुरक्षा निकायका यी तिनवटा अङ्गले नै पत्याउँछ जस्तो मलाई लाग्दैन उनको आदेश मान्छ जस्तो मलाई लाग्दैन अहिले चाहिँ होइन तर अर्को कुरा चाहिँ यदि यो चार दिन चार रातमा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता वात्तै बढाए भने उनलाई चाहिँ साथ दिन सक्छ है फेरि उनलाई चाहिँ तपाईँ दलबाट सबै वितृष्णा छन् तपाईँ यहाँ भने जस्तो सुन्नु काठमाडौँ उपत्यकामा ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिमा आएको माओवादी यो त थाहा छ त्यस्तै गरेर सुरक्षा निकायले प्रचण्डकै ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति संसदमा 28 गते लिइदियो भने तपाईँले भन्नुभयो यी सबै डेमोक्रेट पार्टी उनीहरूले सक्दैनन् तर सुरक्षा निकायको कुनै उइन्सले प्रचण्डकै ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति लिइदियो भने त्यो दिन के हुन्छ होइन यसमा पनि यस्तो भइसकेको रहेछ डाक्टर साहब भित्रभित्र तपाईँले हेर्नुभयो भने अब उहाँहरूलाई अलिकति यो किन यस्तो भनिदिया होला भन्ने लाग्छ होला तर बाहिरबाट प्रश्न देखिएको कुरा चाहिँ हरेक सुरक्षा संयन्त्रमा पार्टिसन छ हेर्नुहोस् त्यहाँ माओवादी पनि घुसेको छ एमाले छ पुरानो काङ्ग्रेस त छँदैछ हेर्नुहोस् त्यो त हामी के देख्छौँ भन्दा आइजिपीको नियुक्तिमै देख्छौँ लफडा भएको कुरामा होइन अनि पुरानो सरकार परिवर्तन भयो गृहमन्त्री परिवर्तन भयो भन्ने बित्तिकै भ्यालीभित्रका चाहिँ प्रहरी अफिसरहरूको कसरी सरुवा हुन्छ त्यो हामी देखिहाल्छौँ होइन अनि माला आउने ठाउँमा आफ्नो पार्टीका कसरी चाहिँ अफिसरहरूलाई त्यहाँ पुर्याइएको हुन्छ त्यो पनि हामी देखिरहेको हुन्छौँ त्यस कारणले गर्दा त्यो नै सम्भावना चाहिँ म देख्दै देख्दिनँ त्यहाँ प्रचण्डले त्यो आफ्नो सुरक्षाकर्मीलाई दुरुपयोग गर्न पनि सक्दैनन् ओलीले पनि सक्दैनन् शेरबहादुरले पनि सक्दैनन् तर फेरि पनि म दोहोऱ्याएर चाहिँ के भन्छु भन्दा पूर्वराजा ज्ञानेन्द्र शाहले चाहिँ सक्रियता बढाए भने हिजोदेखि राजसत्ता मानिआएको हिजोदेखि परमाधिपति मानेको त्यो शक्तिले चाहिँ संसद भवनको 3 गेट चाहिँ तपाईँको चाहिँ कब्जा गर्न सक्छ र उसले चाहिँ संसद भवनै कब्जा गर्न सक्छ त्यो दिन चाहिँ र त्यो भयो भने जनताले फेरि साथ पनि दिन्छन् फेरि जनता यो तहमा पुगिसक्यो अहिले हेर्नुहोस् किन भन्दा जनताले के बुझिसके भन्दा यिनीहरू भनेको अब चाहिँ बालन शाहले लेख्दे यो गिरिबन्धु चियाको समय हो काले काले मिलेर खाउँ भाले भनिसकेपछि अब के भन्नु पऱ्यो बोल्नु पर्ने कुरा के छ त भन्नु त ठिक छ त यहाँले भने जस्तै संसदमा त्यो राजा सक्रिय भयो भने केही होला भन्ने एउटा अनुमान गर्नु हो तर त्यसबाहेकको 2 क्वेसन बाँकी रह्यो जम्मा तपाईँसँग कुरा के भने ल ठिक छ उनले संसदमा बहुमत ल्याउन सकेनन् उनी प्रजातान्त्रिक भएर मरि च्याउरेको जस्तो चाउरिएर निक्लिएर गए बालोटारबाट बालकोटे के अरे बालकोट होइन खुमलटारै पुगे अरे त्यस पछाडि राष्ट्रपतिको पोल्टामा जान्छ राजनीति राष्ट्रपतिले धारा 76 दुईबाट नै दुईभन्दा बढी दलको आउनुहोस् भनेर माग भइदियो भने के हुन्छ त्यसमा अब पहिलो प्रश्नमा प्रधानमन्त्रीज्यू बालुवाटारबाट खुमालटार सर्नको निमित्त उहाँले घर सफा गरेर चिट्टीकै पारिसक्नु भएको छ यसमा हामीले चाहिँ दुई मात्रै गर्न परेन अस्तिदेखि नै न्युज आएको छ 3-4 दिनभर न्युज आएको पनि उहाँलाई अब 28 पछाडि म प्रधानमन्त्री बन्छु भन्ने उहाँलाई छँदै छैन तर उहाँलाई एउटा कुरो चाहिँ के छ भन्दा म ओलीलाई चाहिँ रोक्छु जसरी हुन्छ ओलीलाई चाहिँ रोक्छु
बरु शेरबहादुरै आउन् अथवा अर्को बहादुरहरू आउन् तर ओलीलाई चाहिँ रोक्छु भन्ने उनको छ, इक छ क्या उनको पनि। हेर्नुहोस् किन भन्दा हिजो जनयुद्ध लडेको चाहिँ सुप्रिम कमान्डर हो के, हेर्नुहोस् सुप्रिम कमान्डरले यति चाहिँ गर्छ एउटा। दोस्रो कुरा, अब राष्ट्रपतिज्यूले धारा 76(2) कि धारा 76(3) भन्ने दुईलाई नै दुरुपयोग गरिदिनु भयो भने, अब तपाईँले नि भन्नुभयो कति सही लोमालाई दुरुपयोगै हुन्छ, त्यो दुई दुरुपयोगै हुन्छ। सदुपयोग अस्ति प्रचण्डले गरे, अब गर्दाखेरि त्यो दुरुपयोगै हुन्छ। दुरुपयोग हुँदाखेरि के हुन्छ, एक चौथाइले उहाँलाई महाभियोग लाउँछ। जस्तै एक थै पुरन्त कसै को को भएर रासोपा माओवादी चाहिँ तपाईँको चाहिँ एकरी समाजवादी हुने बित्तिकै एक चौथाइ हुन्छ। हेर्नुहोस् 63 सिट हुन्छ, एक चौथाइले चाहिँ तपाईँको चाहिँ महाभियोग लाउने बित्तिकै राष्ट्रपतिकै पद जान्छ। अनि तपाईँले भने यस्तो हुन्छ है डाक्टर साहब, तपाईँले बेलामा भन्नुहुन्छ नि यो चाहिँ तपाईँको चाहिँ व्यवस्थाको अन्तिम प्रधानमन्त्री प्रचण्ड अन्तिम राष्ट्रपति चाहिँ तपाईँको चाहिँ रामचन्द्र पौडेल भने जस्तै त्यो हुनसक्छ त्यति बेला चाहिँ। महाभियोगलाई उसले के काम गर्न पाएनन्, हो पाइसकेपछि उनले गरेको कामहरू सबै डिजल्भ हुन्छ, हो अनि भ्याकम भएपछि सेनाले कसैलाई नागरिक समाजको बनाइदिन सक्छ एउटा कुरा त्यो ल त्यहाँ अर्को थप अनि किन बनाइदिन सक्छ भन्दा देश त अनिर्णयको बन्दी हुने भयो, सेना पनि त ठुल्ठुलो हेरेर बस्न सक्दैन। हेर्नुहोस् ब्यारेकमा ताला मात्र लाएर बस्ने त सेना होइन, होइन बिहान बिहान चाहिँ त परेड हेर्ने मात्र सेना त होइन नेपालको सेना, नेपाली सेनाले त देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय हितमा पनि सोच्नुपर्छ, जनताको हिसमा पनि सोध्नुपर्छ। खालि चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिबाट चाहिँ देशलाई जोगाउने कुरा मात्रै होइन क्या, आन्तरिक शक्तिबाट पनि देशलाई बिगार्न खोज्यो भने लयमा सेनाले ल्याउन पर्छ। ठिक छ, अब त्यसो भए राष्ट्रपतिले तपाईँले भने जस्तो सही ट्र्याकमा गएर धारा 76(3) अनुसार नै शेरबहादुर देउपालाई प्रधानमन्त्री बन्नुहोस् र 30 दिनभित्र विश्वास मत लिनुहोस् भनेर चिठी दिनुभयो भने के हुन्छ? दिनुभयो भने शेरबहादुर देउवाले बाँकी राखेको चाहिँ तपाईँको चाहिँ 3.5 वर्ष प्रधानमन्त्री खानुहुन्छ, 3.5 वर्ष कसले कसले सहयोग त्यति बेला माओवादी उफ्रेर गएर पहिले भोट हाल्न जान्छ। हेर्नुहोस् माओवादी भइहाल्यो, अब काङ्ग्रेसकै भइहाल्यो 89, यता 32 भइहाल्यो। हेर्नुहोस् त्यसपछि एकरी समाजवादी हामफालेर जान्छ, 10 थपिहाल्यो। मधेसवादीको अशोक राई 7 थपिहाले, उता रञ्जिता श्रेष्ठहरू थपिहाले, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमै नजाने भनेको कारणले गर्दा अहिले मैले उहाँलाई जोडिनँ, यति जोड्दैमै चाहिँ तपाईँको चाहिँ 142-145 भइहाल्छ। हेर्नुहोस् अनि त मजाले शेरबहादुर देउवा त चाहिँ तपाईँको तपाईँ हाम्रो नचाहना नचाहँदै पनि क्या बाध्यताले भन्नु न, तपाईँ हाम्रो चाहना त अबको 5 वर्ष रवि लामिछाने प्रधानमन्त्री होस् भन्ने थियो मेरो चाहना, तर चाहना हुँदा हुँदै पनि र जनताको इच्छाभन्दा विपरीत मान्छे पनि प्रधानमन्त्री स्वीकार दिनुपर्ने हुन्छ। त्यति बेला चाहिँ शेरबहादुर देउवाले मजाले सरप्राइज दिन्छन् उनले। त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तपाईँको अनुहारमा खुसी आउँछ? होइन त्यो आउँदैन, बदलाको भावना देखेर आउँदैन, आउँदैन खुसी आउँदैन, तर बाध्यात्मक परिस्थिति भयो। हेर्नुहोस् देशै दुर्घटनामा जानुभन्दा नहुनु मामा भन्दा कानो मामा निको, कमसेकम 10 टिको त लाउन पाइन्छ भन्ने हुन्छ नि। यसैमा तपाईँले भन्नुहोस् यदि शेरबहादुर देउवाले होइन मैले वादा गरिसकेको छु केपी ओलीलाई प्रधानमन्त्री बनाउन, त्यसैले मलाई प्रधानमन्त्री बनाइदिए पनि म त्यही दिन अथवा एक हप्ताभित्र कुनै बेला राजीनामा दिएर धारा 76(5) जानुपर्ने स्थिति क्रिएट गरिदियो भने के हुन्छ? त्यति बेला चाहिँ तपाईँको त 275 जनामध्ये 275 प्रधानमन्त्रीको निम्ति लायक हुन्छन्। हेर्नुहोस् त्यसबाट चाहिँ तपाईँको चाहिँ शेखरै कोइराला आउँछन् कि के थाहा, शेखरै कोइराला ल्याउन सक्छन् बहुमत, नेपाली काङ्ग्रेसको पनि ल्याउन सक्छन्, एमालेको ल्याउन सक्छन्, अरू पार्टीको पनि ल्याउन सक्ने गर्दा त्यो परिस्थिति भिन्दै भयो, त्यो पछाडिको कुरा भयो। तर हामीले अहिलेकै कुरा गर्दाखेरि चाहिँ मैले फेरि पनि के भन्छु भन्दा त्यति बेला चाहिँ राष्ट्रपतिज्यूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, संविधानको संरक्षकको हिसाबले उनी धारा 2 धारा 3 जान्छन्, त्यस पछाडि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् र कमसेकम एउटा खड्को टर्छ। के खड्को टर्छ भन्दा कमसेकम अब के हुन्थ्यो भन्दा शेरबहादुर देउवा ओली प्रधानमन्त्री हुँदाखेरि नक्कलीको नि फाइल क्लोज हुन्थ्यो, नक्कली भुटानीको नि क्लोज हुन्थ्यो, गिरिबन्दीको नि क्लोज हुन्थ्यो, कमसेकम शेरबहादुर प्रधानमन्त्री भयो भने नक्कली भुटानी शरणार्थी प्रकार त क्लोज गर्ला, तर गिरिबन्दु त खोल्छन् नि। अस्ति ओलीले के भनेका छन्, शेरबहादुरजी एकपटक 49 बिघा एकपटक 21 बिघा जग्गा त नेपाली काङ्ग्रेसकै पालामा निर्णय गरेर गएको छ भनेर त ओलीले बोलेको छ। मैले एउटा अर्को तर्क तपाईँले दिन्छु, जस्तै धारा 76(5) गएर केपी ओली कहिलेकाहीँ के भने
मेरै पालामा मध्यावधि होस् भन्ने पनि एउटा सुर गर्दैछन्। पाँचमा जानको लागि उसले पनि सहयोग गर्लान् र पाँचमा गइसकेपछि काङ्ग्रेस एमाले चुप्प लागेर बस्यो भने त मध्यावधि हुने नै भयो। कतै धेरै चुरफुर गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीलाई सिट सङ्ख्या स्वात्तै मध्यावधिमा घटाउनको लागि यी दुइटै पार्टी मध्यावधि जान खोजिरहेको त छैनन्। तपाईँलाई के लाग्छ? मध्यावधिमा जाने बित्तिकै त एमाले र काङ्ग्रेस हुने बित्तिकै सुसाइड हुन्छ, सुसाइड हुन्छ। प्रत्यक्षमा यी दुइटै पार्टीले डबल डिजिट ल्याउन सक्दैनन्। डबल डिजिट भनेको दसभन्दा कम, बालन शाह पार्टी खोलेर आइहाल्छन्। हर्का साम्बाको स्टाटस आइसक्यो, जे जति कवि कमजोरी छ त्यसलाई थाती राखौँ, हामी नयाँ जति सबै मिलौँ भनेर हर्का साम्बाङ भन्न थालिसक्यो। पार्टी खोल्ने उसले घोषणा गर्ने भनिसके यही असारको मसान्तमा। हेर्नुहोस्, यही असारको मसान्तमा म केही नयाँ सरप्राइज दिन्छु भनिरहेको छन् उनी। गोपी अमाल पनि त्यही हिसाबले अगाडि बढाएको छन्। बालन शाहको चाहिँ तपाईँको खाकै तयार गरेर उनी भइसक्यो। त्यस कारणले गर्दाखेरि मध्यावधि गर्ने बित्तिकै त एमाले काङ्ग्रेस त प्रत्यक्षमा त चाहिँ तपाईँको चाहिँ सिङ्गल डिजिटमै खुम्चिन्छ, डबल डिजिटै आउँदैन। हेर्नुहोस्, तर तपाईँले भनेको थियो शङ्कामालाई के छ भन्दा, केपी शर्मा ओलीलाई काङ्ग्रेसले अहिले प्रधानमन्त्री बनायो भने पनि दुई वर्ष उनले प्रधानमन्त्री खान्छन्, देउवाला दिने बेलामा मध्यावधि हानिदिन्छन्। त्यही कारण यति धोकेबाज मान्छेलाई नेपाली काङ्ग्रेसले किन चाहिँ तपाईँको चाहिँ यसरी बोकेर हिँड्यो काँधमा? हेर्नुहोस्, किन भन्दा तपाईँलाई म भन्छु, हिजो नेपाल कम्युनिस्ट नेकपा हुँदाखेरि हामी दुईजना चाहिँ अब बोइङ उडाउने हो, कहाँ टेम्पो हो र हामी दुईजना पाइलट भनेर हिँडेको प्रचण्डलाई साढे दुई वर्षको प्रधानमन्त्रीको कुरा हुँदाखेरि दिनपर्छ भनेर पछि त अध्यक्षको कुर्ची समेत सचिवालयको मिटिङमा अगाडिबाट प्रचण्डको कुर्ची हुत्ताइदिएको होइन, लात्ता लानेर आफू मात्र एउटा मात्र कुर्ची राखेन अगाडिपट्टि, त्यस पछाडि चाहिँ प्रचण्डले चाहिँ अब अति भयो भनेर चाहिँ तपाईँको पार्टी फोर्न पऱ्यो होइन, अदालत गर्न पऱ्यो होइन। अनि यस्तो धोकेबाज कम्युनिस्ट पार्टीभित्रकै आफ्नै सहयोद्धा एउटै बोइङ चलाउने अर्को पाइलटलाई कोखामा छुरी हान्ने ओलीले सिद्धान्तै नमिल्ने शेरबहादुर देउवालाई तेल लाएर, तोरीको तेल चताएर लाएर चाहिँ तपाईँको चाहिँ मालिस गरिदिन्छन् भनेर हामी पत्याउनु। नेपाली काङ्ग्रेस जन्मै यति पनि कुरा बुझ्दैन भने नेपाली काङ्ग्रेस हुस्सु भयो क्या, त्यो बिपी काङ्ग्रेस हेर्दैछ भन्ने थाहा हुन्छ। तर ओली र काङ्ग्रेस र एमाले मिल्नुपर्छ सुरुवात गर्ने डाक्टर शेख कोइराला, सुनिल शर्माहरू हुनुहुन्थ्यो। अब तपाईँले यसो विचार गर्नुहोस्, कतै ओलीले धारा क्षेत्रको पाँचमा जानुपर्ने स्थिति आयो भने शेखर कोइरालालाई नै काफी च्याप्छन् कि पूर्वको मिलौँ भन्ने खालको पनि हुन्छ नि त। होइन, यस्तो त्यो त अहिले धारा 76-5 को त हामी कुरै नगरेको डाक्टर साहब, किनभने हामी अब बल्ल 2-3 जाँदैछौँ, एक्सर्साइज गर्दैछौँ, हुन त 4 त लागु नै हुँदैन, कानुनमै आउँदैन। 3 जाने बित्तिकै दिँदैनन् क्या शेरबहादुर देउवा, उहाँ ज्योतिषले भनिसक्यो होइन 6 अब प्रधानमन्त्री 7 भनेर, बल्ल 5 भएको छन् उनी। अनि त्यस पछाडि फेरि ज्योतिषले के भनेको छ भन्दा, ए असारभित्र पनि भनेर चाहिँ एउटा अन्तर्वार्ता त ज्योतिषले असारमै पनि लेखाएको छ कि असारको अन्तिममा पनि आएको छ 28 भनेको त। त्यस कारणले गर्दाखेरि हातमा आएको प्रधानमन्त्रीको पद यहाँ कसैले पनि छोड्दैन क्या। हेर्नुहोस्, जतिसुकै राजनीतिक इथिसको कुरा गरे पनि काङ्ग्रेस भने काङ्ग्रेसै हो, एमाले भने एमाले नै हो क्या, यिनीहरूको किट्टा काटै छ क्या। खाने बेलामा मिले पनि, काले काले मिलेर खाउँ भाले भने पनि यिनीहरूको राजनीति इथिक्सै फरक छ त, दर्शनै फरक छ। त्यस कारणले गर्दाखेरि अन्तिममा यहाँले भनिदिनु पऱ्यो, ल यो सरकार भङ्ग होला, केपी ओलीको अथवा शेरबहादुर देउवाको जसको नाउँमा प्रधानमन्त्री भए पनि पर्ला चिठ्या उडाला, पर्ला जो पऱ्यो पनि हामी स्वीकार गर्नुपर्ने हुन्छ, कसै कसैले केपी ओली भयो भने मुद्दा हाल्लान् के गर्लान्, अथवा शेरबहादुर देउवा भयो भने ल ठिक छ सिस्टम अनुसार गयो भन्लान्, त त्यस पछाडि त्यहाँ म मन्त्री हुन्छु भनेर कसैले परराष्ट्र मन्त्री, कसैले गृहमन्त्री, कसैले अर्थमन्त्रीमा अलिक चासो देखाइरहेछ नि, यो तिनवटालाई कसलाई दिँदा अलिकति सुशासन हुन्छ भनिदिनुहोस् त। अब ठ्याक्कै अब तपाईँले भने जस्तो कसलाई दिँदा भनेर मैले मन्त्रीपद बाँड्ने त होइन, त्यो नि जनताको मेरो भागमा पऱ्यो भने त म यी कसैलाई पनि दिन्न कुरा भयो नि, आफै लिनुहुन्छ लिन्न, म पनि कसैलाई त राख्नु योग्य मान्छे राख्छु, तर मैले सुनेको चाहिँ गृहमन्त्रीमा अब रमेश लेखक आउँदैछन् रे भन्ने सुनेको मैले। हेर्नुहोस्, अनि परराष्ट्र मन्त्रीमा आरजु राणाको कुरा अहिले चाहिँ तपाईँको चाहिँ उहाँको विकल्पमा अरू कोही पनि छैन भन्ने सुन्या छ। हेर्नुहोस्,
अब यस्तै यस्तै अरू चाहिँ मन्त्रीहरूमा अर्थमन्त्रीमा विष्णु पौडेल होला केही जानी भइहाल्यो भने होइन यसरी जान्छ तर अब यहाँ अब अहिले एक तिनवटा कुरा गर्दा पनि अर्थमन्त्री विष्णु पौडेल हुँदा सेयरको सर्किट ब्रेक चाहिँ हुन्छ हेर्नुहोस् जनतालाई चाहिएको त्यही छ हो अब त्यो छ तर सिङ्गो देशको अर्थतन्त्र चाहिँ के हुन्छ भन्ने छ हेर्नुहोस् है एउटा मागेर ल्याएर चाहिँ कर्मचारीलाई तलब भत्ता खुवाउनु परेको छ त्यो परिस्थिति अरू अर्को गृहमन्त्री रमेश लेखक हुँदाखेरि मैले चाहिँ तपाईँको चाहिँ तात्विक केही पनि चाहिँ तपाईँको चाहिँ फरक पाउँदिनँ अनि कसैले उनले सम्हाल्न सक्दैन सुन्नु कसैले के भन्दैछ उनले सम्हाल्न सक्दैन डाक्टर शेखक रोयाललाई उपप्रधान तथा गृहमन्त्री लिनुहोस् भनेर गाउँघरबाट उहाँलाई सन्देश आइरहेछ भन्छन् के लाग्छ तपाईँलाई होइन सन्देश त आउन सक्छ तर शेखर कोइरालालाई चाहिँ उपप्रधान देखाउन जान्छन् र भोलि सभापति अनि चाहिँ प्रधानमन्त्री हुने मान्छे अनि उपप्रधान र गृहमन्त्रीको लोभमा लाग्यो भने त गगनै थापा त जानु हुँदैन हेर्नुहोस् कहाँ जानु हुन्छ त अहिले जानु हुँदैन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब शेरबहादुर देउवाले पहिलो कुरो गृहमन्त्री उनको पकेटको मान्छेलाई दिन्छन् उनको पकेटको मान्छे अहिले भनेको यो जुन ड्राफ्ट भएको छ नि ड्राफ्टमा सहभागी भएको पनि रमेश लेखक र चाहिँ तपाईँको शङ्कर पोखरेल हो दुईजना त्यस कारण गर्दा ओली पनि पोजिटिभ देउवाको पनि चाहिँ तपाईँको पकेटको मान्छे अहिले गृहमन्त्री हुने उनी नै हुन् भयो भने अनि तब तर एकजना पात्रमा चाहिँ एकजना युवा नेता सुनिल शर्माको नाम छुटिरहेछ यहाँ होइन उहाँलाई त हामीले उहाँको क्षमता र योग्यता हेर्दाखेरि सङ्घीय संसदमा उहाँले दिएको प्रस्तुति हेर्दाखेरि उहाँलाई शिक्षा मन्त्री नै दिनुपर्छ क्या यो राज्यले शिक्षा मन्त्री एउटा बौद्धिक वर्ग हो उहाँलाई शिक्षा मन्त्री नै दिनुपर्छ किन भन्दा फेरि नेपालको एकजना मात्रै सांसद नेपालको इतिहासमा आसामको इतिहासमा जसले सांसद भएर पनि तल भत्ता पारिश्रमिक एक सुक्को पनि राज्यको कोषबाट ल्याएन बरु जनताको उपचार रोगी बिरामीको उपचार घरमै गएर एम्बुलेन्सै पठाएर गएर ल्याएर फ्रीमा उपचार गरेर बाटो खर्च समेत र अलिक तङ्ग्रिन पऱ्यो भने तङ्ग्रिने चाहिँ तपाईँको चाहिँ भिटामिन फलफुल समेत चाहिँ किनेर झोलामा हालिदिएर बिरामीलाई पठाएको व्यक्ति उहाँ हुनुहुन्छ एउटा त्यस कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ शिक्षा मन्त्री दियो भने चाहिँ उहाँले केही गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ त्यसै गरिहाल्यो भने जस्तो युएनको कर्मचारी भइसकेको विभिन्न संस्थाहरू मार्फत गाउँघरमा महिला अधिकारको लागि राम्रो काम गरेको वैदिक सम्बन्धहरू राम्रो भएको आरजु देउवालाई परराष्ट्र मन्त्री दियो भने के फरक पर्छ होइन मैले सुनेको त योभन्दा अघिल्लो पटक पनि आरजु देउवाले परराष्ट्र मन्त्री माग्नु भएको थियो अरे शेरबहादुर देउवाले आफैले हप्काउनु भएछ उहाँलाई होइन अहिले पनि उहाँको चाहना छ अरे अब मैले अरू कुरालाई चाहिँ थाहा तिराएर भन्नुपर्दा है अरू कुरा चाहिँ तपाईँको उहाँको विषयमा अनेक अनेक कुरा आइरहन्छ त्यो सबै कुरा थाहा तिराएर भन्नुपर्दा चाहिँ त्यो कुरालाई एकछिन साइडमा राखौँ उहाँको क्षमता पिएचडी हो उहाँ पनि हेर्नुहोस् परराष्ट्रमा उहाँको राम्रै क्षमता छ छिमेकीसँग मिलाउन सक्ने उहाँको राम्रै क्षमता छ उनी फुत्त जहाज चढेर गइ पनि हाल्छिन् होइन त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको श्रीमती भनेर एकछिन बिर्सिने हो र मान्छेले बजारमा भने जस्तो भ्रष्टाचारका कुराहरूमा चाहिँ उनी छैनन् भन्ने कुरा प्रमाणित भयो भने उनले आफ्नो क्षमता प्रदर्शन गरिन् भने चाहिँ परराष्ट्र मन्त्रालयले राम्रै ह्यान्डल गर्न सक्ने मान्छे चाहिँ हो त्यतिको महिला चाहिँ फेरि अर्को दोस्रो छैन है फेरि सुजाता कोइराला भन्दा त धेरै चाहिँ उहाँ क्षमतावान मान्छे हो आरजु राणा देउवा होइन हामीले फेरि यो सबै कुरामा चाहिँ त्यो तपाईँको चाहिँ ए फलानो चाहिँ मन नपरेको मान्छेको के नै गनाउने भने जस्तो त्यो चाहिँ गर्नु हुँदैन होइन उसले चाहिँ पर्फ्युमै लगाए पनि गनाउने भन्नु हुँदैन क्या हामीले त्यसले गर्दा उनको क्षमता चाहिँ क्या उनको क्षमता उनले दायाँ माया गर्नु भएन भने उनको क्षमता चाहिँ परराष्ट्र मन्त्रालय ह्यान्डल गर्न सक्ने क्षमता चाहिँ छ फेरि के भन्दा पिएचडी गरेको देश दुनियाँ चाहिँ तपाईँको चाहिँ युएनदेखि लिएर विभिन्न ठाउँमा काम पनि गरेको हो छिमेकीसँग राम्रो सम्बन्ध छ पनि छ अनि उहाँले चाहिँ तपाईँको चाहिँ कमसे कम परराष्ट्रको ज्ञान पनि छ अङ्ग्रेजी भाषा पनि राम्रै छ यी कुराहरू परराष्ट्र मन्त्रालयमा हुनुपर्छ परराष्ट्र मन्त्रीमा हुनुपर्छ भने यो कुरा मन्त्रीको कुरा पनि हामीले गऱ्यौँ अन्तिममा अहिले बढी चासो भएको तपाईँले भन्नुभयो हर्क साम्पाङले एउटा स्ट्याटस लेखे सबै कुरा थाँती राखेर हामी अब मिलौँ भन्ने कुरा के बालेन हर्क साम्पाङलाई मिलाउने अथवा उनीहरू मिलेर पार्टी खोल्ने कुनै जुक्ति देख्नुभएको छ तपाईँले जुक्ति भन्दा पनि बालेन हर्क र रवि यही हाल मिल्नुपर्छ कुनै पनि हालतमा नत्र जनता सडकमा आउँछ खबरदार गर्छन् कुनै पनि हालतमा बालेन रवि हर्क र गोपी हमाल छुटेको जनता हेर्न चाहँदैन मिल्नै पर्छ बरु के असमझदारी छ बसेर माझ्नु पऱ्यो तपाईँहरूले र नेतृत्व कसको भनेर
स्वीकार्न पनि बरु बालनकै नेतृत्व स्वीकार्न पर्यो, त्यसको निम्ति पनि तयार हुन पर्यो। रविले बालनको नेतृत्व स्वीकार्न पर्छ भन्ने तपाईँको होइन, त्यो मैले के भनेको भन्दा त्यो परिस्थिति आए पनि बरु एक कदम पछि हटेर भए पनि जनताले माग गरे भने बरु बालनलाई स्वीकार गरेर भए पनि जान चाहिँ अरू तिनजना तयार हुनपर्छ र तिनजना नो इफ नो बट उहाँहरूले भन्न पाउनुहुन्न, मिल्न पर्छ पर्छ। हेर्नुहोस् हस् त, महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।